नमस्कार भाइ बहिनीहरू। आज हामी डिप्लोमा इन इन्जिनियरिङ अन्तर्गत सेकेन्ड सेमेस्टरको इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको पहिलो युनिट अर्थात् भेक्टर सम्बन्धी केही कुराहरूको जानकारी लिन गइरहेका छौँ। यसमा आज हामीले भेक्टर भनेको के हो, यसको इन्ट्रोडक्सन, डाइरेक्टेड लाइन सेगमेन्ट भनेको के हो, भेक्टरलाई कोअर्डिनेट्सको फर्ममा कसरी लेख्ने अथवा भेक्टर्स इन टर्म्स अफ कोअर्डिनेट्स कसरी राख्ने, मोडुलस अफ भेक्टर कसरी निकाल्ने र भेक्टरको डाइरेक्सन कसरी पत्ता लगाउने, डिफ्रेन्ट टाइप्स अफ भेक्टर, अनि बेसिक अल्जेब्रा अफ भेक्टर, जस्तै हामीले भेक्टरमा एडिसन सबट्र्याक्सन गरिन्छ र भेक्टरलाई स्केलर क्वान्टिटीले मल्टिप्लाई गरिन्छ र त्यसकै बारेमा आज हामी यो बेसिक अल्जेब्रा अफ भेक्टरमा पनि डिल गर्छौँ। त्यसैगरी युनिट भेक्टर्समा डिफ्रेन्ट युनिट भेक्टर्सहरू छ, जस्तै 2 डाइमेन्सनलमा दुईटा युनिट भेक्टरहरू आई र जे हुन्छ भने 3 डाइमेन्सनलमा आई, जे र के तीनटा युनिट भेक्टरहरू हुन्छ। त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। र अन्तिममा छ आजको हाम्रो यो टपिकको डिरेक्सन कोसाइन्स अफ अ भेक्टर। हामीले भेक्टरहरूको डिरेक्सन कोसाइन्सहरू कसरी पत्ता लगाइन्छ आज यो क्लास लिएर तपाईहरुसँग उपस्थित भएको छु म इन्द्रमणि ढकाल। अब अगाडि बढौँ है त। पहिलो च्याप्टर अन्तर्गत अब भेक्टर सुरु गर्दाखेरि अब विश्वभरि जतिवटा पनि फिजिकल क्वान्टिटिजहरू भेटिन्छन् ती सबैलाई कि त म्याग्निट्युडमा मात्रै कि त म्याग्निट्युड र डिरेक्सन दुईटैमा एक्सप्रेस गर्न सकिन्छ अथवा स्पेसिफाई गर्न सकिन्छ। त्यसकारणले अब यो म्याग्निट्युड भने के हो त फेरि भन्दाखेरि कुनै एउटा सर्टेन भ्यालु हैन, जस्तै 2 भन्यो भने 2 एउटा म्याग्निट्युडल भ्यालु भयो हैन, एउटा सर्टेन भ्यालु भएको। र अर्को कुरा छ म्याग्निट्युड र डिरेक्सन हो। यो कुराले हामीले विश्वभरिका सबै अल फिजिकल क्वान्टिटिजलाई हामीले के गर्न सकिन्छ, स्पेसिफाई गर्न सकिन्छ। त्यसको आधारमा हामीले सबै क्वान्टिटिजहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ स्केलर क्वान्टिटी र दोस्रो रहेको छ भेक्टर क्वान्टिटी। अब स्केलर क्वान्टिटी भने के हो त भन्दाखेरि द क्वान्टिटिज विच हेभ म्याग्निट्युड ओन्ली आर कल्ड स्केलर क्वान्टिटिज। जसको म्याग्निट्युड मात्रै छ, जसको अब नेपालीमा भन्नुपर्दा यसलाई परिमाण र दिशा भन्छन्। परिमाण जसको परिमाण मात्रै छ हैन, जस्तै इक्जाम्पल टाइम, डेन्सिटी, मास, स्पिड एटसेट्रा। यिनीहरू सबैको हैन टाइमको, डेन्सिटीको, मासको, स्पिडको सबैको के हुन्छ, परिमाण मात्रै हुन्छ अथवा यसको म्याग्निट्युड मात्रै हुन्छ। त्यसकारणले यसलाई हामीले स्केलर क्वान्टिटी भनिन्छ। र स्केलर क्वान्टिटीहरूलाई हामीले न्युमेरिकल सर्टेन न्युमेरिकल भ्यालुहरूले अथवा सिम्पल अल्फाबेटहरूले हामीले डिटरमाइन गरिन्छ। जस्तै 5 भयो, 10 भयो, के मात्र लेख्यो, ए लेख्यो, एबी यसरी लाइन सेगमेन्टको रूपमा एबी लेख्यो, सिडी लेख्यो भने यस्तोलाई हामीले स्केलर क्वान्टिटीहरू भन्ने गरिन्छ। भने द क्वान्टिटिज विच हेभ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन आर कल्ड भेक्टर क्वान्टिटिज। भनेको मतलब जसको परिमाण पनि छ, दिशा पनि छ, अर्थात् सर्टेन एउटा भ्यालु पनि हुन्छ र यो त्यो भ्यालु कुन साइडमा गइरहेको छ भनेर एउटा डिरेक्सन पनि दिएको छ भने त्यसलाई हामीले भेक्टर क्वान्टिटिजहरू भनिन्छ। इक्जाम्पलको लागि फोर्स भयो, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, यी सबै भेक्टर क्वान्टिटिजहरू हुन्। नर्मली भेक्टरहरूलाई हामीले के गरिन्छ भन्दाखेरि इङ्ग्लिस अल्फाबेटको स्मल लेटरहरूले जनाइन्छ र जसको माथि एरो हेड राखेर हामीले जनाइन्छ। जस्तै इक्जाम्पलको लागि ए को माथि एरो हेड राख्यो, बी को माथि एरो हेड राख्यो, एक्स को माथि एरो हेड राख्यो, यसलाई हामीले ए भेक्टर, बी भेक्टर, एक्स भेक्टर भनिन्छ। र अब त्यसैगरी यो अल्फाबेटले जनाए जस्तै भेक्टरलाई हामीले एउटा डिरेक्सन देखाएको लाइन सेगमेन्टले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसकारणले हामीले अब डिरेक्टेड लाइन सेगमेन्ट, डिरेक्टेड भनेको एउटा सर्टेन दिशा भएको एउटा सर्टेन डिरेक्सन देखाउने लाइन सेगमेन्टलाई हामीले डिरेक्टेड लाइन सेगमेन्ट भन्ने गरिन्छ। अब भेक्टर इज ग्राफिकली रिप्रेजेन्टेड बाई अ डिरेक्टेड लाइन सेगमेन्ट सोइङ द डिरेक्सन। मैले भनिहालेँ अघि, डिरेक्टेड भनेको सोइङ अ डिरेक्सन, डिरेक्सन देखाएको, स्टार्टिङ फ्रम अ पोइन्ट एन्ड टर्मिनेटिङ टु एनदर पोइन्ट। कुनै एउटा पोइन्टबाट सुरु भएर अर्को पोइन्टमा अन्त्य भएको एउटा दिशा भएको एउटा लाइन सेगमेन्ट भनौँ न, एउटा रेखालाई हामीले भेक्टरको रूपमा देखाउन सकिन्छ। जस्तै यही हेरौँ, अहिले यो एबी एउटा छ जसमा मैले यो एरो एदेखि बीतिर गएको देखाइरहेको छु हैन। यसमा अर्को लाइन, यहाँनिर अर्को लाइन छ एक्स र वाई, जसमा चाहिँ यो वाईदेखि एक्सतिर आइरहेको छ। तर यहाँ अर्को एउटा लाइन छ पिक्यू, तर यसमा कुनै पनि एउटा दिशा छैन। पीदेखि क्यूतिर गएको हो कि क्यूदेखि पीतिर आएको, हामीलाई यहाँ कुनै दिशा दिएको छैन। त्यसकारणले यसरी दिशा दिएकोलाई चाहिँ हामीले भेक्टर भनिन्छ। भनेको भेक्टरलाई यसरी डिरेक्टेड लाइन सेगमेन्टले पनि देखाउन सकिन्छ भने यो पी क्यू चाहिँ भेक्टर होइन। अहिले
यो लाइन सेगमेन्ट मात्रै हो किन यसको दिशा छैन त्यही भएर यो भेक्टर भएन। त्यसैले यो डिरेक्टेड लाइन सेगमेन्टमा जुन पोइन्टबाट लाइन सेगमेन्ट सुरु भएको छ त्यसलाई हामीले इनिशियल पोइन्ट अथवा ओरिजिन पनि भन्ने गरिन्छ, सुरुवात भएको पोइन्ट, र अन्त्यमा जहाँ गएर टुङ्गेको छ त्यसलाई हामीले टर्मिनेटिङ पोइन्ट अथवा फाइनल पोइन्ट भन्ने गरिन्छ। अब हामी अर्कोतिर जाउँ। अब हामीले भेक्टरलाई कोअर्डिनेटमा कसरी एक्सप्रेस गर्ने त? जस्तै मैले एउटा यहाँ एक्स एक्सिस र वाई एक्सिसको एउटा फिगर बनाएको छु जसमध्ये px, y भन्ने एउटा पोइन्ट रहेको छ। यहाँनिर यो p भन्ने पोइन्टबाट pm एउटा परपेन्डिकुलर ड्र गरियो एक्स एक्सिसमा, त्यसै गरी pn परपेन्डिकुलर ड्र गरियो वाई एक्सिसमा पनि। र यसको मतलब के हो भन्दाखेरि अब यो OM भनेको मतलब यो p भन्ने पोइन्ट एक्स एक्सिसमा OM डिस्टेन्स ट्राभल गर्यो र वाई एक्सिसमा यो pm डिस्टेन्स ट्राभल गरेर यो px, y भन्ने पोइन्टसम्म पुग्यो। अब हामीले यो लेट px, y बी एनी पोइन्ट अन xy प्लेनमा छ यो, देन द पोइन्ट p इज रिप्रेजेन्टेड इन द फर्म अफ, ल हेर्नु है, अब यसमा हाम्रो x कोअर्डिनेट भनेको OM, y कोअर्डिनेट भनेको pm, त्यही भएर OM, pm इज इक्वल टु x, y, र OM, pm भनेकै यो OP भेक्टर हो। अब हामीले यसलाई OP भेक्टरलाई हामीले यो p को पोजिसन भेक्टर पनि भन्न सकिन्छ। त्यसकारणले OP भेक्टर इज कल्ड द पोजिसन भेक्टर अफ पोइन्ट px, y and the coordinates of OP is equal to x, y। हामीले यो पोइन्ट x, y दिएकै छौँ र यो पोजिसन भेक्टर OP को के हो? कोअर्डिनेट हो। सो px, y डिटरमाइन्स द पोजिसन अफ पोइन्ट p विथ रेस्पेक्ट टु ओरिजिन। अब पोजिसन भेक्टर भन्ने के हो भन्दाखेरि कुनै पनि पोइन्टको ओरिजिनको रेस्पेक्टमा एउटा कुनै पनि पोइन्टलाई डिटरमाइन अथवा त्यसको पोइन्ट डिटरमाइन गरिन्छ भने, पोजिसन डिटरमाइन गरिन्छ भने त्यो पोइन्टलाई नै पोजिसन भेक्टर भनिन्छ। Here x, y is said to be the position vector of p which is denoted by OP is equal to x, y। कुनै पनि पोइन्टको कोअर्डिनेट जति छ त्यसको अगाडि ओरिजिन, जस्तै px, y छ भने त्यसको अगाडि o राखेर OP भयो भने त्यसको कोअर्डिनेट पनि x, y नै हुन्छ। त्यही भएर कुनै पनि पोइन्ट भन्नु र त्यसको पोजिसन भेक्टर भन्नु एउटै कुरा हुन जान्छ। पोइन्ट px, y छ भने त्यसको पोजिसन भेक्टर OP पनि x, y नै हुन्छ। कुनै पनि पोइन्ट ल मानौ a 2,3 छ भने त्यसको पोजिसन भेक्टर पनि OA 2,3 नै हुन जान्छ। अब त्यसै गरी हामी अर्को टपिकतिर जाँदैछौँ, मोडुलस अफ अ भेक्टर अथवा यसलाई हामीले म्याग्निट्युड अफ अ भेक्टर पनि भनिन्छ। अब मोडुलस भनेको के हो त? यसलाई नेपालीमा परिमाण भनिन्छ। अब परिमाण भनेको के हो त? एउटा सर्टेन एउटा भ्यालु भएको कुरालाई परिमाण भनिन्छ। द लेन्थ अर डिस्टेन्स अफ द लाइन सेगमेन्ट इज कल्ड द मोडुलस अफ अ म्याग्निट्युड अफ भेक्टर। मोडुलस अर म्याग्निट्युड अफ भेक्टर, मोडुलस भने पनि म्याग्निट्युड भने पनि एउटै कुरा हो। जस्तै मानौ कुनै पोइन्ट छ, कुनै भेक्टर OP भेक्टर इज इक्वल टु x, y छ भने त्यसको मोडुलसलाई हामीले यसरी OP भेक्टर लेखेर त्यसलाई दुईटा स्ट्रेट लाइनले दुईतिर यसरी देखियो भने यसलाई हामीले मोडुलस, हैन? अब मोडुलसले जाने चाहिँ यो दुईटा बार यसरी लगाइदिने भने त्यो मोडुलसको साइन हो। और हामीले OP मात्र लेख्यो, OP को माथि यसरी एरो लाइन दियो भने यो भेक्टर भयो। OP लाई एरो लाइन नदिकन एउटा लाइन सेगमेन्ट भयो भने यो चाहिँ फेरि म्याग्निट्युड भयो। n इज डिफाइन्ड एज, यसको फर्मुला हुन्छ OP म्याग्निट्युड अफ भेक्टर OP इज इक्वल टु रुट अन्डर x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर। x कम्पोनेन्ट भनेको यो भेक्टरको यो अगाडिको कम्पोनेन्टलाई x कम्पोनेन्ट भनिन्छ अनि पछाडिको कम्पोनेन्टलाई y कम्पोनेन्ट भनिन्छ। र हाम्रो फर्मुला हुन्छ कुनै पनि भेक्टरको मोडुलस निकाल्ने फर्मुला रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। हामीले एउटा के कुरा थाहा पाइरहनु पर्छ भन्दाखेरि यो मोडुलस OP भेक्टर लेख्नु र यो OP मात्र लेख्नु एउटै कुरा हो, अथवा मोडुलस OP भेक्टरको स्क्वायर भन्नु, OP को स्क्वायर मात्रै भन्नु, अथवा अब भेक्टरको स्क्वायर गर्यो भने फेरि यो मोडुलसतिर गइहाल्छ। त्यसकारणले यो तीनटै एउटै कुरा हो भन्ने कुरा बुझिरहनु पर्छ। अब एउटा सानो इक्जाम्पल हेरौँ हामीले। ल मानौ एउटा भेक्टर A भेक्टर बराबर 2,3 छ, त्यसको मोडुलस निकाल्नु पर्यो भने रुट अन्डर हामीले अहिले भर्खरै फर्मुला भने अनुसार मोडुलसको फर्मुला रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। यो भेक्टर A 2,3 मा 2 भनेको x कम्पोनेन्ट र 3 भनेको y कम्पोनेन्ट हो। त्यसकारणले हामीले र x स्क्वायरको ठाउँमा 2 स्क्वायर राख्यो, y स्क्वायरको ठाउँमा 3 स्क्वायर राख्यो र यसको रुट अन्डर गर्दाखेरि 2 को स्क्वायर 4 र 3 को स्क्वायर 9 भयो। यसो गर्दा यसको रुट अन्डर 13 आयो र हामीले जहिले पनि यसलाई युनिट्समा लेखिन्छ। भने अर्को एउटा सानो कन्फ्युजन हुन सक्छ, त्यसकारण अर्को एउटा एक्जाम्पल पनि हेरौँ। भेक्टर A बराबर -2,3 छ अर्को, हैन? यसको मोडुलस निकाल्नु पर्यो रे रुट अन्डर
कतिपयलाई झुकेर यो 2 मात्रै राख्यो भने 2 स्क्वायर प्लस 3 स्क्वायर गर्दाखेरि एन्सर त एउटै आउँछ। तर हामीले यो एक्स कोअर्डिनेट एक्स कम्पोनेन्ट भनेको यसको -2 हो, त्यसकारणले -2 को स्क्वायर नै लेख्नुपर्छ। माइनस किन अब एन्सर एउटै आयो √13, यहाँ पनि एउटै √13 आयो। यहाँ 2 स्क्वायर प्लस 3 स्क्वायर लेख्यो भने त्यो मिस्टेक हुन्छ। यहाँ -2 छ भने -2 को स्क्वायर लेख्नु पर्यो, -3 छ भने -3 नै लेख्नु पर्यो। एन्सर एउटै आयो भन्नेमा प्रोसेसिङ मिस्टेक गर्नु पाइएन। तर -2 को स्क्वायर त 4 नै हो, 2 को स्क्वायर पनि 4 नै हो, त्यसकारणले यो एउटा इक्जाम्पल छ यहाँ। तर हामीले नेगेटिभ नम्बर यदि नेगेटिभ साइन छ भने पनि त्यो नेगेटिभकै स्क्वायर गरेर लेख्नुपर्ने हुन्छ यो फर्मुलामा मोडुलस निकाल्ने बेलामा। अब मोडुलस पछि हामी जाँदैछौँ डिरेक्सन निकाल्ने कसरी त। अब जाउँ है त डिरेक्सन अफ भेक्टर निकाल्नलाई। के हो त डिरेक्सन भनेको? लेट भेक्टर ए बराबर x, y छ कुनै भेक्टर हो भने त्यसको डिरेक्सन निकाल्ने फर्मुला हामीसँग छ θ = tan इन्भर्स y/x। अब हामी एउटा यो कार्टेसियन प्लेन हेरौँ है त। यहाँनिर हामीलाई सबैलाई थाहा छ यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। यसमा फर्स्ट क्वाड्रेन्टमा जहिले पनि x कोअर्डिनेट पनि प्लस हुन्छ, y कोअर्डिनेट पनि प्लस हुन्छ। सेकेन्डमा x कोअर्डिनेट माइनस हुन्छ, y कोअर्डिनेट प्लस हुन्छ। थर्ड क्वाड्रेन्टमा x पनि नेगेटिभ, y पनि नेगेटिभ। त्यस्तै फोर्थ क्वाड्रेन्टमा x पोजिटिभ, y नेगेटिभ। अब हामीले डिरेक्सन निकाल्ने बेला हो यो साइन चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। फर्स्ट अब दुईटै पोइन्टहरू प्लस प्लसमा छ भने फर्स्ट क्वाड्रेन्टमा रहेछ भन्ने बुझ्नु पर्यो। x कोअर्डिनेट माइनसमा y कोअर्डिनेट चाहिँ प्लसमा छ भने सेकेन्ड क्वाड्रेन्टमा छ भन्ने बुझ्नु पर्यो। दुवै नेगेटिभमा छ भने थर्ड क्वाड्रेन्टमा भन्ने बुझ्नु पर्यो र x पोजिटिभ y नेगेटिभ छ भने फोर्थ क्वाड्रेन्टमा भन्ने बुझ्नु पर्यो। र हामीले यहाँ किन थीटा 180 माइनस थीटा 180 प्लस थीटा 360 माइनस थीटा किन लेखेको भन्दाखेरि अब हामी एउटा सानो इक्जाम्पल दिन्छु म यहाँ। ल मानौ भेक्टर ए बराबर 1,√3 छ। यसको हामीले डिरेक्सन निकाल्नु पर्यो भने हाम्रो फर्मुला रहेको छ यो tan इन्भर्स y/x। θ = tan इन्भर्स √3/1। √3/1 भनेको √3 नै हो र tan इन्भर्स √3 भनेको 60 डिग्री हो यसको भ्यालु र θ = 60 डिग्री। अब यहाँ x पनि पोजिटिभ y पनि पोजिटिभ भएको हुनाले यो फर्स्ट क्वाड्रेन्टमा पर्छ, त्यसकारणले θ जति आयो त्यो नै त्यसको डिरेक्सन हो भने। अर्को एउटा इक्जाम्पल हेरौँ। ए भेक्टर बराबर -1, -√3 दिएको छ। यो भनेको दुवै कम्पोनेन्टहरू नेगेटिभ छ भनेको मतलब थर्ड क्वाड्रेन्टमा पर्यो। यो थर्ड क्वाड्रेन्टमा परेपछि अब हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि ल θ त यहाँ हामीले पहिला सुरुमा डिरेक्सन निकाल्ने बेलामा यसको साइन नहेरिकन पहिला एङ्गल निकाल्ने। जस्तै मानौ θ = 60 डिग्री नै आउँछ यसको पनि। तर हामीलाई थाहा छ बट एज इट लाइज इन थर्ड क्वाड्रेन्ट, त्यसकारणले यसको डिरेक्सन निकाल्न अब हामीले θ = 180 प्लस यहाँ एङ्गल जति आएको हुन्छ त्यो 180 एङ्गल प्लस θ गर्दाखेरि 240 डिग्री भनेपछि -1,√3 को चाहिँ 240 डिग्री हुँदो रहेछ यसको डिरेक्सन भने। 1,√3 मात्रै भयो भने 60 डिग्री भनेको फर्स्ट क्वाड्रेन्टमा पर्यो यो 60 डिग्री यसको डिरेक्सन। त्यही भएर हामीले यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ साइन हो। तर त्यो साइनलाई चाहिँ कतिखेर ख्याल गर्ने? यसरी पहिला पत्ता लगाइसकेपछि यो डिरेक्सनको फर्मुला लगाउने बेला चाहिँ साइन नराख्ने र फर्मुला यो फर्मुला युज गरेर भ्यालु पत्ता लगाइसकेपछि अन्तिममा यसरी कुन क्वाड्रेन्टमा परेको छ त्यही अनुसार फर्स्ट क्वाड्रेन्टमा परेको छ भने θ जस्ताको त्यस्तै राखिदिने। सेकेन्ड क्वाड्रेन्टमा छ भने 180 माइनस θ गर्ने। थर्ड क्वाड्रेन्टमा पर्यो भने 180 प्लस θ गर्ने। फोर्थ क्वाड्रेन्टमा पर्यो भने 360 माइनस θ गर्ने। यसरी हामीले कुनै पनि भेक्टरहरूको डिरेक्सन पत्ता लगाउन सकिन्छ। र अब अगाडि बढौँ है त। अब हामी भेक्टरको टाइप्सको बारेमा जान्दैछौँ है त। टाइप्स अफ भेक्टर्स। एक नम्बरमा छ कोलुम भेक्टर। अब नर्मली अघि हामीले अब भेक्टरलाई कोअर्डिनेटको फर्ममा कसरी लेख्ने भन्ने कुरा अगाडि हेरिसक्यौँ। अब के छ त कोलुम भेक्टर भनेको भन्दाखेरि कुनै पनि भेक्टरलाई कोलुमको फर्ममा रिप्रेजेन्ट गरियो भने त्यसलाई कोलुम भेक्टर भनिन्छ। जस्तै ओपी भेक्टरलाई मैले XY लाई यसरी ठाडो लाइनमा यसरी लेखेँ भने यो हाम्रो कोलुम भयो हैन। कोलुम फर्ममा लेखेँ मैले यसको कम्पोनेन्टलाई, त्यही भएर यसलाई हामीले कोलुम भेक्टर भनियो। सेकेन्डमा छ जिरो अथवा नल भेक्टर। जिरो अथवा नल भेक्टर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि भेक्टरको यदि म्याग्निट्युड अथवा त्यसको भ्यालु भनौँ न, त्यसको भ्यालु यदि 0 छ भने त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि जिरो भेक्टर अथवा नल भेक्टर भनिन्छ। भनेपछि के बुझ्नु पर्यो? कुनै पनि भेक्टरको यदि म्याग्निट्युड 0 छ भने त्यसलाई हामीले जिरो अथवा नल भेक्टर भनिन्छ। र यसको चाहिँ डिरेक्सन केही पनि हुँदैन। किन भन्दाखेरि अब यसलाई त हामीले 0 भनेको 0,0 हुनु पर्यो जहिले पनि। नल भेक्टर भन्ने बित्तिकै कुनै पोइन्ट आउने बित्तिकै त त्यो नि नल भेक्टर हुँदैन। त्यही भएर इनिसियल पोइन्ट र फाइनल पोइन्ट
अफ जिरो भेक्टर जहिले पनि एक आपसमा कोइन्साइड हुन्छ भनेको मतलब एउटा पोइन्ट यो लेखेँ भने मैले यही पोइन्टभित्र इनिसियल पोइन्ट पनि यही छ, फाइनल पोइन्ट पनि त्यही छ, भनेपछि सुरुवात जहाँबाट भयो अन्त्य पनि त्यही भयो भन्ने मतलब घुमेन कहीँ पनि अथवा पोइन्ट कहीँ पनि गएन, त्यो पोइन्टलाई हामीले के भनिन्छ भन्दाखेरि त्यो अथवा त्यो भेक्टरलाई हामीले के भनिन्छ जिरो अथवा नल भेक्टर भनिन्छ। र अर्को रहेको छ अब युनिट भेक्टर। युनिट भन्ने बित्तिकै 1 हामी थाहा पाइहालिन्छ। एउटा कुनै पनि भेक्टरको यदि म्याग्निट्युड 1 छ भने त्यस्तो भेक्टरलाई हामीले के भनिन्छ भन्दाखेरि युनिट भेक्टर भनिन्छ। अ भेक्टर इज सेड टु बी युनिट भेक्टर इफ इट्स म्याग्निट्युड इज 1। जस्तै इक्जाम्पलको लागि 0,1 1,0 -1,0 0,-1 यी सबै पोइन्टहरुको हामीले यदि मोडुलस निकाल्यो भने त्यसको अथवा म्याग्निट्युड निकाल्यो भने त्यो कति आउँछ 1 आउँछ। यो चाहिँ प्लेनमा भयो। अब प्लेन र स्पेस भन्ने कुरा अहिले हामी एकछिनमा बुझिन्छ, हामी यहाँ आउँछौँ अगाडि। अब ए भेक्टर इज एनी भेक्टर देन द युनिट भेक्टर इन इट्स डाइरेक्सन इज डिनोटेड बाइ ए क्याप। अब हामीले कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नु पर्यो भने युनिट भेक्टरलाई हामीले ए क्यापले डिनोट गरिन्छ रहेछ है त। जस्तै कुनै भेक्टर ए भेक्टर छ भने त्यसको युनिट भेक्टर एलोङ दैट इट्स डाइरेक्सन हैन, भनेको ए भेक्टरको त्यसकै डाइरेक्सनमा हुने युनिट भेक्टरलाई हामीले ए क्यापले डिनोट गर्ने र त्यसको फर्मुला हुन्छ ए क्याप इज इक्वल टु भेक्टर ए अपन इट्स मोडुलस। भनेको कुनै पनि युनिट भेक्टर निकाल्नु पर्यो भने त्यही भेक्टरलाई त्यसको मोडुलसले डिभाइड गर्यो भने के आउँदो रहेछ युनिट भेक्टर आउँदो रहेछ। एउटा इक्जाम्पल हेरौँ है त। जस्तै भेक्टर ए बराबर x, y छ भने ए क्याप निकाल्नु पर्यो भने x, y यो भइहाल्यो भेक्टर। त्यसको मोडुलस भनेको अब हामीलाई थाहा छ अहिले भर्खरै लेखेको थियो हामीले मोडुलस अफ भेक्टर भनेको √x² + y²। त्यसैले डिभाइड गर्यो। अब यसलाई हामीले छुट्याइदियौँ भने हो यो भनेको युनिट भेक्टर भयो। र अब यो दुईटाको हामीले मोडुलस निकाल्ने भने 1 आउनुपर्छ जहिले पनि। यसो विचार गरौँ, यसको स्क्वायर गरेर यसको स्क्वायर गरेर जोडियो भने कति आउँछ 1 आउँछ। त्यही भएर म्याग्निट्युड अथवा मोडुलस 1 आउने भएको हुनाले यसलाई हामीले युनिट भेक्टर भनेको हो। अब अगाडि बढौँ है त। त्यसैले अर्को छ नेगेटिभ भेक्टर। नेगेटिभ भन्ने बित्तिकै हामीले आफै बुझिहाल्यो हैन। कुनै एउटा नम्बर 2 छ भने त्यसको नेगेटिभ भनेको -2 भने जस्तै कुनै पनि भेक्टर ए छ भने त्यसको नेगेटिभ भनेको यदि म्याग्निट्युड चाहिँ सेम छ तर डाइरेक्सन चाहिँ अपोजिट छ भने यस्तोमा चाहिँ भेक्टरलाई नेगेटिभ भेक्टर भनिन्छ। के हुनु पर्यो रे भेक्टरको म्याग्निट्युड चाहिँ सेम हुनु पर्यो हैन, अनि त्यसको डाइरेक्सन चाहिँ के हुनु पर्यो ठ्याक्कै अपोजिट हुनु पर्यो भने छ भने त्यस्तोलाई हामीले के भनिन्छ नेगेटिभ भेक्टर्स भनिन्छ। जस्तै भेक्टर ए बराबर x, y छ भने त्यसको नेगेटिभ भेक्टर भनेको -a भेक्टर। यी दुईटैमा x र y दुईटै कम्पोनेन्ट के भयो नेगेटिभ भेक्टर भयो, नेगेटिभ भयो, त्यसलाई हामीले नेगेटिभ भेक्टर भनिन्छ। एउटा सानो नोट हेरौँ यहाँ, BA इज नेगेटिभ भेक्टर अफ AB। AB को नेगेटिभ भेक्टर भनेको BA हो, किन AB भनेको A देखि B तिर गइरहेको हुन्छ, BA भेक्टर भनेको B देखि A तिर गइरहेको हुन्छ। त्यही भएर यो दुईटा के हो नेगेटिभ भेक्टरहरू। त्यही भएर AB भेक्टर र BA भेक्टर कहिले पनि बराबर हुँदैन। यसलाई हामीले बराबर गराउनु पर्यो भने के गर्छौँ, AB भेक्टर बराबर यता -BA भेक्टर, BA लाई नेगेटिभ। जस्तै इक्जाम्पल 2 र -2 त के हो एउटा पोजिटिभ हो एउटा नेगेटिभ हो। -2 लाई 2 सँग बराबर गर्नु पर्यो भने त -2 को अगाडि माइनस राख्दियो भने फेरि के हुन्छ माइनस अनि -2 भयो भने प्लस हुन्छ, त्यसपछि 2 सँग बराबर हुन्छ। त्यही भएर AB भेक्टरलाई BA सँग बराबर गर्नु पर्यो भने अगाडि माइनस राखिदिने। AB भेक्टर बराबर -BA भेक्टर। अर्को भेक्टर छ हाम्रो 5औं नम्बरमा इक्वल भेक्टर्स। इक्वल भेक्टर भनेको के हो भन्दाखेरि म्याग्निट्युड पनि सेम छ डाइरेक्सन पनि सेम छ भने त्यस्तो भेक्टरलाई हामीले इक्वल भेक्टर भनिन्छ। जस्तै AB भेक्टर बराबर A1 B1 छ अनि MN भेक्टर भनेको A2 B2 छ। यदि AB र MN भेक्टर बराबर हुन् भने A1 र A2 यो करेस्पोन्डिङ कम्पोनेन्ट भन्छ यसलाई, यो x सँग बराबर हुन्छ, यो y सँग बराबर हुन्छ भनेपछि A1 A2 सँग बराबर B1 B2 सँग बराबर हुन्छ। तर फेरि यदि A1 र A2 बराबर छ B1 र B2 बराबर छ भने पनि हामीले AB र MN लाई बराबर भेक्टर भन्नु पाइन्छ, इक्वल भेक्टर्स भन्नु मिल्छ। मतलब दुईटा भेक्टर बराबर भयो भने करेस्पोन्डिङ कम्पोनेन्टहरु इक्वल हुन्छन्, करेस्पोन्डिङ कम्पोनेन्टहरु इक्वल भयो भने भेक्टर्सहरु पनि इक्वल हुन्छन्। त्यसको लागि के हुनु पर्दो रहेछ, म्याग्निट्युड पनि सेम हुनु पर्यो, डाइरेक्सन पनि सेम हुनु पर्यो, एउटैतिर गएको हुनु पर्यो र म्याग्निट्युड भ्यालु पनि एउटै हुनु पर्यो। अर्को छ अब हाम्रो लाइक भेक्टर्स। टु भेक्टर्स आर सेड टु बी लाइक इफ दे हैव सेम डाइरेक्सन। म्याग्निट्युड जे होस् हामीलाई मतलब भएन, एउटै डाइरेक्सन छ भने त्यसलाई हामीले के भनिन्छ लाइक भेक्टर्स भनिन्छ। जस्तै हामीले कुनै पनि भेक्टरलाई हेर्नु त यहाँ AB भेक्टर इज इक्वल टु K टाइम्स MN भेक्टर, जसमा K यदि 0 भन्दा ठुलो छ भनेको K पोजिटिभ छ र
एबी इज इक्वल टु के टाइम्स एमएन अथवा भेक्टर ए इज इक्वल टु 2b मैले लेखेँ यहाँ 2 भनेको पोजिटिभ नम्बर हो। यस्तो छ भने यसलाई हामीले लाइक भेक्टर्स भनिन्छ। यदि यो के को भ्यालु पोजिटिभ हुनु पर्यो। अब अनलाइक भेक्टर भनेको ठ्याक्कै त्यही भन्दा ठ्याक्कै उल्टो। यदि के हुनु पर्यो भन्दाखेरि डिरेक्सन चाहिँ अपोजिट हुनु पर्यो, म्याग्निट्युड जे भयो भने मतलब भएन। यस्तै भेक्टर एबी बराबर के एमएन भेक्टरमा यदि के को भ्यालु नेगेटिभ आयो भने लेस देन 0 छ भने, जस्तै ए भेक्टर बराबर -2b भेक्टर भयो भने यो दुईटा भेक्टरलाई हामीले अनलाइक भेक्टर्सहरू भनिन्छ। अब हामी अर्को छौँ प्यारलल भेक्टर्स। अब प्यारलल भेक्टर्स भनेको के हो भन्दाखेरि अ सेट अफ भेक्टर्स आर सेट टु बी प्यारलल इफ देयर लाइन्स अफ एक्सन आर प्यारलल भन्छ के। भनेको मतलब जुन लाइन अफ एक्सनमा छन् त्यो दुईटा लाइन अफ एक्सन चाहिँ के हुनु पर्यो, प्यारलल हुनु पर्यो। तिनीहरूको म्याग्निट्युड पनि जे होस् मतलब भएन, डिरेक्सन पनि जे होस् मतलब भएन, तर त्यो दुईटाको लाइन अफ एक्सन चाहिँ प्यारलल हुनु पर्यो। अथवा त्यसलाई अझ सजिलो मेथडले हामीले बुझ्दाखेरि म्याथमेटिकल्ली इफ एनी भेक्टर क्यान बी एक्सप्रेस्ड एज द स्केलर मल्टिपल अफ एनदर भेक्टर, कुनै एउटा भेक्टरलाई अर्को भेक्टरको स्केलर मल्टिपलको फर्ममा व्यक्त गर्न सकिन्छ भने त्यस्तो भेक्टरहरूलाई हामीले प्यारलल भेक्टर्स भनिन्छ। जस्तै ए भेक्टर बराबर केबी भेक्टर, यसमा चाहिँ के को भ्यालु पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ, वेयर के इज एनी स्केलर क्वान्टिटी भनेको त्यही भएर यहाँ एबी भेक्टर बराबर 5cd भेक्टर भन्यो भने यो त के भयो, एबीलाई सिडी को स्केलर मल्टिपलको फर्ममा व्यक्त गर्न सक्यो, त्यही भएर यो दुईटा के भयो एबी र सिडी प्यारलल छ। त्यसै गरी यहाँ पीक्यू भेक्टर बराबर -1/2 xy भेक्टर भयो भने यो पनि के भयो, यो अहिलेको लाइक भेक्टर्स भयो पोजिटिभ भएको भएर यो अनलाइक भेक्टर्स भयो। तर लाइक भए पनि अनलाइक भए पनि एउटालाई अर्कोको स्केलर फर्ममा व्यक्त गर्न सकेको हुनाले यो दुवै के भयो एक आपसमा प्यारलल भेक्टरहरू। एबी र सिडी पनि प्यारलल छ, पीक्यू र xy पनि प्यारलल भेक्टर छ। अब हामी जाउँ प्लेन भेक्टर र स्पेस भेक्टर। अघि मैले प्लेन भेक्टर र स्पेस भेक्टरको बारेमा अहिले चर्चा गर्छु भनेको थिएँ। अब यहाँ आयो है त, कुनै पनि अर्डर पेयर xy अफ रियल नम्बर इज सेड टु बी प्लेन भेक्टर। x र y को फर्ममा मात्रै छ भने त्यसलाई प्लेन भेक्टर, x y र z को फर्ममा छ भने स्पेस भेक्टर। भनेको मतलब हामीले x एक्सिस र y एक्सिस को फर्ममा मात्र राख्यो भने प्लेन भेक्टर, x एक्सिस y एक्सिस र z एक्सिस को फर्ममा एक्सप्रेस गर्यो भने त्यसलाई हामीले स्पेस भेक्टर भनिन्छ। 2 डाइमेन्सनल र 3 डाइमेन्सनल भनेर बुझ्दा पनि हुन्छ। 2 डाइमेन्सनल भन्यो भने प्लेन भेक्टर, 3 डाइमेन्सनल भन्यो भने स्पेस भेक्टर। अब यसमा अलिकति बुझ्नुपर्ने एउटा यो इम्पोर्टेन्ट कुरा छ, भेक्टर विथ सेम एन्ड अपोजिट डिरेक्सन। कस्तो भेक्टरलाई सेम डिरेक्सन, कस्तो भेक्टरलाई अपोजिट डिरेक्सन भनिन्छ यसो एकचोटि बुझौँ है त। यो दुईटा फिगर हेरौँ त, यसमा ओए र ओबी दुईटै के भएको छ, ओबाट सुरु भएको छ। यो फिगरमा हेरौँ एओ र बिओ एउटै पोइन्टमा गएर अन्त्य भएको छ। यदि ह्याभिङ सेम इनिसियल पोइन्ट र ह्याभिङ सेम टर्मिनेटिङ पोइन्ट अथवा इनिसियल पोइन्ट र फाइनल पोइन्ट एउटै भयो भने कुनै दुईटा भेक्टरको, त्यस्तोलाई हामीले अपोजिट डिरेक्सन अथवा अपोजिट अर्डर भनिँदो रहेछ भने। अब यो अर्को फिगर हेरौँ, एबी छ, फेरि जहाँबाट बी अन्त्य भयो त्यहाँबाट बीसी अर्को सुरु भयो भनेपछि इफ द फाइनल पोइन्ट अफ वान भेक्टर इज द इनिसियल पोइन्ट अफ एनदर भेक्टर देन द भेक्टर्स आर ह्याभ सेम डिरेक्सन अर सेम अर्डर। भनेको मतलब यदि एउटा भेक्टर अन्त्य भएको ठाउँमा अर्को भेक्टर सुरु भयो भने त्यस्तो भेक्टरहरूलाई हामीले सेम डिरेक्सन अथवा सेम अर्डरको भनिँदो रहेछ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो भेक्टरमा सबैभन्दा बढी जान्नुपर्ने कुरा यही हो। सेम डिरेक्सन भनेको के हो, अपोजिट डिरेक्सन भनेको के हो र ध्यान दिनुपर्ने कुरा, सेम डिरेक्सन हुनलाई एउटा अन्त्य भएको ठाउँबाट अर्को सुरु हुनु पर्दो रहेछ। अपोजिट डिरेक्सन हुनलाई कि त एउटै सुरु बिन्दु हुनु पर्यो, सुरु पोइन्ट हुनु पर्यो स्टार्टिङ पोइन्ट, कि त एउटै पोइन्टमा गएर इन्ड भएको हुनु पर्यो। अब हामी जाँदैछौँ बेसिक अल्जेब्रा अफ भेक्टर। बेसिक अल्जेब्रा भनेको के हो भन्दाखेरि यसमा गरिने कामहरू जस्तै एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन के हो त त्योको बारेमा गर्दैछौँ हामी। अब सुरुमा जाँदैछौँ एडिसन अफ भेक्टर्स। 2 or more than 2 vectors can be added with each other। भनेको हामीले दुईटा वा दुईटा भन्दा बढी भेक्टरलाई एक आपसमा जोड्न सकिन्छ र जोड्ने बेलामा while adding we add their corresponding component। जोड्ने बेलामा x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग जोड्ने। जस्तै a भेक्टर x1 y1 छ, b भेक्टर x2 y2 छ भने a प्लस b भेक्टर गर्नु, a भेक्टर प्लस b भेक्टर गर्नु पर्यो भने यो x1 लाई x2 सँग जोड्ने, y1 लाई y2 सँग जोड्ने, यो नै जोड्यो। अब 3 डाइमेन्सनल भने त्यस्तै हो, x लाई x सँग, y लाई y सँग र z लाई z सँग जोड्ने। अब एडिसन